नमस्कार साथीहरू। आज मैले यहाँहरूमाझ अंग्रेजी साहित्यका एक महान कवि विलियम वर्ड्सवर्थका उत्कृष्ट कविताहरूमध्येका एक अ स्लम्बर डिड माई स्पिरिट सिल वाचन र व्याख्या गर्ने प्रयास गर्दैछु। वर्ड्सवर्थका धेरै कविताहरू स्कुल र कलेज लेभलमा अध्ययन गर्नुपर्दछ, त्यसैले विद्यार्थी साथीहरूलाई यस भिडियोले थप ज्ञान प्रदान गर्नेछ भन्ने आशा लिएकी छु। यस भिडियो हेरी लाइक, शेयर, कमेन्ट गरी सपोर्ट गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। अ स्लम्बर डिड माई स्पिरिट सिल एक लुसी पोइम हो। वर्ड्सवर्थका लुसी पोइम अत्यन्त प्रख्यात छन्। लुसी वर्ड्सवर्थका लुसी पोइम्सका एक पात्र हुन्, तर लुसीको सही पहिचान अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। उनी साँचो पात्र हुन् या वर्ड्सवर्थका काल्पनिक पात्र हुन् त्यो पनि पत्ता लगाउन सकेको छैन। भनिन्छ लुसी वर्ड्सवर्थका प्रेमिका हुन्। कहीँ कतै लुसीलाई विलियम वर्ड्सवर्थका आमा र दिदी पनि भन्ने गरेको पाइन्छ, जो समय नपुग्दै मरेका थिए। हुन त वर्ड्सवर्थले उनका आमा, दिदी, बुबा, छोरा अनि छोरीलाई समय नपुग्दै मृत्यु हुनुको पीडा भोगेका थिए। त्यसैले लुसी को हो भन्ने कुरा राज नै रहेको छ। लुसी जो भए पनि लुसी वर्ड्सवर्थका 5 वटा लुसी पोइम्सका प्रिय पात्र थिए, जसको अकालमै मृत्यु हुन्छ। यस कवितामा पनि लुसीको अकालमै मृत्यु हुन्छ र यस पीडालाई वर्ड्सवर्थले स्वीकार्न सक्दैनन्, किनकि उनको अकालमा मृत्यु हुन सक्छ भनी सोचेकै हुँदैन। त्यसैले लुसीको मृत्युले पोइटलाई अत्यन्त ठुलो पीडा दिन्छ र यस सुन्दर संसारमा यस्तो डरलाग्दो घटना पनि घट्न सक्छ भनी जनाउँदछ। तर पछि समयसँगै लुसी अब यस संसारमा नरहेको यथार्थ स्वीकार्दछन् र लुसीलाई अब प्रकृतिमा विलीन भएको देख्दछन्। साथीहरू, अब म 2 पंक्ति र मात्र 8 लाइन रहेको यस कवितालाई वाचन गरी लाइन बाई लाइन व्याख्या गर्न जाँदैछु। A slumber did my spirit seal. A slumber did my spirit seal. I had no human fear. She seemed a thing that couldn't feel the touch of earthly years. No motion has she now, no force. She neither hears nor sees. Roll around in earth's diurnal course with rocks and stones and trees. यस सुन्दर कविताले धेरै पाठकको मन छोएको छ, किनभने यसले हाम्रो जीवनमा पर्न सक्ने तीतो यथार्थलाई सरल र सहज भाषामा उतारेको छ। म यहाँ हरेक 2 लाइन व्याख्या गर्न जाँदैछु। A slumber did my spirit seal. I had no human fears. यहाँ स्लम्बर भन्नाले एक गहिरो निन्द्रा हो, स्पिरिट भन्नाले आत्मा हो। यसरी पहिलो 2 लाइनले भन्छ कि मेरो आत्मालाई यस्तो गहिरो निन्द्राले छोपेको थियो कि मलाई कुनै कुराको डर थिएन। अब तेस्रो र चौथो लाइन हेरौँ। She seemed a thing that couldn't feel the touch of earthly years. सी अर्थात् लुसीलाई दर्शाउँदै वर्ड्सवर्थ भन्छन्, लुसी समयका साथ बित्लान् एक दिन, अर्थात् उनको मृत्यु हुन सक्छ, यो मैले कहिल्यै सोचेकै थिएन। उनी लुसीलाई अमर झै मान्दथे, उनको मृत्युको कल्पना समेत गरेका थिएनन्। यसरी कविले यस पहिलो पंक्तिका 4 लाइनमा आफू यति साह्रो गहिरो निन्द्रा वा बेहोसीमा रहेको बताउँछन् कि उनको मनमा कुनै कुराको डर थिएन। उनी बताउँछन् बित्दै गएको समयसँगै लुसी मर्न सक्छिन्, उनको एज ढल्न सक्छ भन्ने कुरा कहिल्यै सोचेकै थिएन। लुसीको मृत्यु भएको भयानक यथार्थ उनी स्वीकार्न सक्दैनन्। लुसी अमर छिन् जस्तो उनलाई लाग्दथ्यो, तर उनको जब मृत्यु हुन्छ उनी त्यो यथार्थ सजिलै स्वीकार्न चाहँदैनन्। मानिस आफ्नो प्रिय व्यक्तिको मृत्यु हुँदा उनीहरू यस संसारमा नरहेको सजिलै स्वीकार्न सक्दैनन्। कविमा पनि त्यही विपद आइलाग्छ। प्रिय लुसीको मृत्यु हुँदा उनले सोच्दै नसोचेझै हुन्छ। तर आफैलाई सान्त्वना दिँदै उनी दोस्रो पंक्तिमा भन्दछन्, No motion has she now, no force, she neither hears nor sees. अर्थात् लुसी अब निर्जीव भइसकेकी छिन्। उनी चल्न सक्दैनन्, उनी सुन्न पनि सक्दैनन् र हेर्न पनि सक्दैनन्, अर्थात् उनको मृत्यु भइसकेको छ। अब कविताको अन्तिम 2 लाइनमा उनी भन्छन्, Roll around in earth's diurnal course with rocks and stones and trees.
यहाँ डायोर्नल भन्नाले दैनिक काम हो। यसरी कविताको अन्तिम 2 लाइनमा उनले भनेका छन् कि लुसी अब यस धरतीमा विलिन भइसकेकी छिन्। जसरी पृथ्वी दैनिक रूपमा घुम्दछ त्यसरी नै उनी पनि यही पृथ्वीमा समाहित भई ढुङ्गा, माटो र रुखहरूमा मिलिसकेकी छिन्। क्रिश्चियनहरू जब मर्छन् उनीहरूलाई गाड्ने गरिन्छ, त्यसैले लुसीलाई पनि जब गाडियो त्यही बेला उनी ढुङ्गा, माटो र रुखमा परिवर्तन भएको विश्वास कवि राख्दछन्। यसरी समयसँगै कवि लुसीको मृत्यु भएको स्वीकार्दछन् र आफैलाई सम्झाउँदै अब लुसी यस धरतीमा मिसिएको बताउँछन्। यस कविता मार्फत कविले आफ्ना प्रिय लुसी बित्नुको पीडा पोखेका छन्। तसर्थ समयसँगै हामीले तितो यथार्थ स्वीकार्नुपर्ने ज्ञान पनि दिएका छन्। यही नै जीवन चक्र हो, जीवन जिउने तरिका हो। उनले हाम्रो प्रियजनहरू सदाका लागि टाढा भए पनि उनीहरूसँग बिताएका सुन्दर पलहरू हामीसँगै रहने बताएका छन्। यहाँ कवि पनि लुसीलाई याद गर्न प्रकृतिको सहारा लिन्छन्। साथीहरू, लुसी पोइम लिरिकल ब्यालेडमा पब्लिस भएको थियो। लिरिकल ब्यालेड र विलियम वर्ड्सवर्थका जीवनीका बारेमा थप जान्न मेरो यस अघिको विलियम वर्ड्सवर्थको बायोग्राफी नामक भिडियो पक्कै हेर्नुहोला। आशा छ यस कविताले तपाईहरूको हृदय स्पर्श गर्न सफल भयो। धन्यवाद। आजको यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस्। साथै यस च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।